तिहारका बेला सार्वजनिक यातायातका साधन नचलेपछि काठमाडौँबाट बाहिरिने र काठमाडौँभित्रै पनि यात्रा गर्ने यात्रुहरूले शास्ति बेहोर्नु पर्यो। मंगलबार बिहान 11:55 बजेको साइटमा पुग्न भन्दै सर्वसाधारणहरू विभिन्न ठाउँका लागि बिहान 10 बजे निस्किए, तर सडकमा पर्याप्त मात्रामा सवारी साधन नचल्दा सर्वसाधारणले टिकाको साइट छोप्न पाएनन्। बिहान मुस्किलले गई, आज अब यतिखेर भइसक्यो, 2 घन्टा भइसक्यो होइन, 12 बजे कुरेको, 1 घन्टा भइसक्यो, अहिलेसम्म पाएको छैन मैले होइन। अब म त पुग्नु त म बालुटार पुग्ने हो, खास गरी म त्यत्रो किन हिँडौँ होइन भनेर अनि यसो। यो समस्या एकजनाको मात्र होइन, भाइटिकाको दिन टिका थाप्न जाने अधिकांश यात्रुले सार्वजनिक यातायातका साधन नचल्दा निकै दुःख पाए। एक त सीमित सवारी, त्यसमा पनि यात्रुको चाप निकै हुँदा झुन्डिएर वा उभिएरै भए पनि कष्टकर यात्रा गर्नुपर्ने बाध्यता थपियो। दिदीबहिनी तथा दाजुभाइकोमा तिहारको टिका लगाउन जानेहरू समयमा नपुग्दा निकै खल्लो अनुभव भएको यात्रुहरूको भनाइ छ। समस्या भइरहेछ, गाडी पाएको छैन, मूल पनि जानुपर्ने भइसक्यो, 1 घन्टा जति। ट्याक्सीलाई सोधेको 1200 भन्यो, छैन पैसा सोधा चाहिँ 1200 भन्दा कम हुँदैन र नगएको। पर्याप्त सवारीका साधन नचल्दा धेरै मानिसहरू महँगो भाडा तिरेर ट्याक्सीमा चढ्न वा पैदल यात्रा गर्ने मात्र विकल्प थियो। सिट नपाइने, पाइहाले पनि महँगो रकम तिर्नुपर्ने, बस्ने ठाउँ नपाउने लगायतका कारण हरेक वर्ष यात्रुहरू चाडबाडका बेला कष्ट बेहोर्न बाध्य हुन्छन्। यस खाली अव्यवस्थाले खुसी र हाँसोका साथ चाड मनाउन चाहने जनताको चाहनामा तुसारापात गरिदिएको छ। सर्वसाधारणको यो दुःख देख्दा चाडबाडका बेला सहज यातायातको व्यवस्थापन गर्ने कर्तव्यबाट सम्बन्धित निकाय शत प्रतिशत चुकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा रूपेश कुमार यादव, काठमाडौँ।